कुरकुचा छुयो जामाले मन परे एउटा लामाले छर्केमा आँखाले नाहेर गाली पो गर्छ कि आमाले है गाली पो गर्छ कि आमाले भनौँ न एउटा अन्डरस्ट्यान्डिङको कुरा हुन्छ क्या लाइफमा. अब तपाईँलाई धेरै कुरा भोग्नु पनि भएको छ होइन, लाइफमा के कुरा चाहिँ विशेष हुनुपर्छ एउटा लाइफ हुन्छ नि स्मुथली चल्नको लागि? लाइफमा यो टिभी हेरिराख्नु भएको जतिजना हुनुहुन्छ यङ केटाकेटीहरू जुतेको देख्छु आँखा लाएर. जो चिज आफ्नै किस्मतमा छ भने किन आँखा लाउने? कहाँ जान्छ ऊ? जाने मान्छे त त्यत्तिकै जान्छ होइन. जीवनमा केही परिहाल्यो भने रुएर ए के गर्ने हो भन्ने होइन, के गर्यो भने अगाडि बढ्छ त. बच्चादेखि नै सपोर्ट गरेछ हुन्छ नि. अर्को आमा भयो भने चाहिँ किन आएको यस्तो गाली गर्नु सक्थ्यो होइन. र आमाले चाहिँ कहिल्यै गाली गरेको थिएन, हामीलाई सधैँ सपोर्ट गर्थ्यो, अहिले पनि सपोर्ट गर्छ. जे प्रब्लम भयो भने सल्युसन खोज्न ट्राई गर्छ क्या आमाले. त्यो चाहिँ म धेरै रेस्पेक्ट गर्छु आमाको. जब स्कुल हाम्रो चेन्ज भइसकेपछि चाहिँ त्यहाँदेखि नै आई डोन्ट नो वाट ह्यापन्ड, अलि हाहु बेसी गर्ने यताउता एकदमै त्यहाँबाट चाहिँ आई थिङ्क यो हिसी डन एउटा जुन सुरु भयो कि त्यो पछि चाहिँ. अनि मलाई एकदमै त्यो सोसियल मिडियाहरू मन पर्न थाल्ने, पहिला पहिला हुन्थ्यो नि नेपाल च्याट समथिङ एमएसएनतिर, अनि यस्तो यस्तो यस्तोतिर लागेर मिडियामा धेरै मन पर्न थाल्यो कि मलाई चाहिँ.